म तेज तपाईँ ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको टाइम भ्याल्यु मनीको पार्टलाई पढिरहेछौँ र टाइम भ्याल्यु मनीको पार्टमा आज मैले लोन एमोर्टाइज सेड्युलको बारेमा लिएर आएको छु। यो बीबीएस बीबीएको स्टुडेन्टहरूको लागि तपाईँको धेरैजसो इक्जाममा आएको क्वेसन हो यो र यस्तै टाइपको क्वेसनहरू आउन सक्छ। यहाँ हामी कहाँ तपाईँको सबभन्दा पहिले त लोन एमोर्टाइजेसन सेड्युल भनेको के हो। हामीले तपाईँको यदि लोन तपाईँको टेकन गरिसक्यो भने त्यो लोनलाई पेमेन्ट गर्ने दुईवटा वेहरू हुन सक्छन्। एउटा तपाईँको के त भने हामीले लोन चाहिँ तपाईँ के गर्यौँ आज विथड्र गर्यौँ र एभ्री मन्थ अथवा एट द इन्ड अफ द इयरमा हामीले तपाईँको इन्ट्रेस्टलाई पेमेन्ट गर्दै जाने र लास्टमा चाहिँ तपाईँको प्रिन्सिपललाई पेमेन्ट गर्न सक्छौँ। एउटा वे चाहिँ त्यो हो। र अर्को वे भने के हो त भने तपाईँको लोनलाई तपाईँको एकैमुष्ट लास्टमा चाहिँ तपाईँ पेमेन्ट गर्दा अलिकता बढी बर्डन अथवा बढी भार पर्न सक्छ भनेर तपाईँको इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै तिर्दै जाने एउटा बराबर किस्ता बनाउने टाइम भ्याल्यु मनीको बेसमा एउटा तपाईँको एउटा इन्स्टलमेन्ट बनाउने त्यो इन्स्टलमेन्ट एभ्री इयरमा इक्वल पेमेन्ट गर्दै जाने जसभित्र तपाईँ के हुन्छ इन्ट्रेस्ट र प्रिन्सिपल त्यो इन्स्टलमेन्टमा इन्क्लुड गरिएको हुन्छ र त्यसरी तपाईँको एउटा चाहिँ तपाईँको हामीले त्यो तरिकाले तिर्छौँ भने त्यसैलाई नै हामी चाहिँ तपाईँको इन्स्टलमेन्ट लोन भनेर त्यसलाई भन्ने गर्छौँ र त्यसरी तिर्नको लागि जुन बनाइने एउटा सेड्युल छ त्यसलाई चाहिँ तपाईँ के भन्छ त लोन एमोर्टाइजेसन सेड्युल भनेर भन्छौँ। अब हामीले त्यहाँनिर तपाईँको त्यो इन्स्टलमेन्ट निकाल्नको लागि पनि हामी दुई तरिकाले दुई वे हुनसक्छ। एउटा के हुनसक्छ लोन इन्स्टलमेन्ट तपाईँको के हुनसक्छ एट द इन्ड अफ द इयर हुनसक्छ या चाहिँ तपाईँको इन्स्टलमेन्ट एट द बिगिनिङ अफ द इच इयर हुनसक्छ। अब हामीले सिम्पली बुझ्दा कहिले पनि इन्स्टलमेन्ट एट द इन्डमा हुन्छ भनेर हामी बुझ्ने गर्दछौँ। लोन एमोर्टाइज सेड्युल बनाउनको लागि सबभन्दा पहिला इन्स्टलमेन्ट निकाल्नु पर्ने हुन्छ। इन्स्टलमेन्ट निकाल्दा तपाईँको लोन अमाउन्ट अपन PVIFA K% एन अथवा लोन अमाउन्ट अपन चाहिँ 1-1/1 + K पर एन होल अपन K यो कति बेलाको लागि एट द इन्ड भनेपछि लोनको इन्स्टलमेन्ट प्रत्येक सालको अन्तमा तिरिरहेछौँ भने जस्तो यो फर्मुला नयाँ फर्मुला होइन कहाँबाट भएको हो त भने हामीले के पढेका छौँ PV = पेमेन्ट टाइम्स PVIFA K% अफ एन पढेका छौँ भने यो पेमेन्ट भने इन्स्टलमेन्ट हो। यो भने के हो त PV अपन चाहिँ के त PVIFA K% एन यो फर्मुलाबाट बनिएको भने लोन अमाउन्ट भने त PV हो आज हो टेकन गर्ने त्यसै कारणले गर्दा यो फर्मुलाबाट निकाल्यो। एट द इन्डको लागि हो नि त। यदि बिगिनिङको लागि भइदिएको यहाँनिर 1 + K हुन्छ यहाँनिर पनि तपाईँ के होला त 1 + चाहिँ के होला त के भइदिएपछि यदि लोन इन्स्टलमेन्ट एट द बिगिनिङ भइदियो यसरी बनाउनु पर्ला तपाईँको इन्डिङ भयो भने तपाईँको यो तरिकाबाट निकालौँला। अब तपाईँहरू यसलाई फर्मुला बनाएको यो भयो टेबल बनाएको चाहिँ यो भयो। अब हामीले सेड्युल बनाउँदाखेरि के होला त भने सबभन्दा पहिला हामीले यो कलमलाई बनाउँला तपाईँको बिगिनिङ ब्यालेन्स इन्स्टलमेन्ट इन्ट्रेस्ट रिड्युस्ड प्रिन्सिपल इन्डिङ ब्यालेन्स भनेर यहाँ लेखौँला। सबभन्दा पहिला हामी यहाँ लोन अमाउन्ट लेखौँला यहाँ इन्स्टलमेन्ट यहाँबाट आएको कुरालाई लेखौँला जति इयरको लागि हो त्यसलाई यहाँ लेखौँला त्यो इन्ट्रेस्ट भने पर्सेन्टेज अफ 2 नम्बर कलम भने यो रिड्युस्ड प्रिन्सिपल यो निकाल्नु पऱ्यो भने हामी के गर्नेछौँ रिड्युस्ड प्रिन्सिपल निकाल्नु पऱ्यो भने कति चाहिँ प्रिन्सिपल घट्या हो त भन्यो भने 3 - 4 कलम गऱ्यो भने के होला त रिड्युस्ड प्रिन्सिपल यहाँबाट यसलाई घटायो भने र इन्डिङ ब्यालेन्स भने के हो त लास्टमा हाम्रो चाहिँ प्रिन्सिपल चाहिँ कति तिर्न बाँकी रह्यो त भन्ने कुरा इन्डिङले बताउँछ। त्यो भने हाम्रो चाहिँ बिगिनिङ ब्यालेन्स कति 2 नम्बर कलमबाट 5 नम्बर कलमलाई लिस्ट गर्नु भने के होला त इन्डिङ ब्यालेन्स आउँदै गर्दछ। अब हामीले त्यो यसैको बेसमा यसलाई बनाउँदै जाँदाखेरि लास्टमा तपाईँको 0 आउनु पर्यो। यदि लास्टमा हाम्रो चाहिँ 0 आएन हामी रङ होला कहिलेकाहीँ तपाईँको के हुनसक्छ भने राउन्डिङ एररको कारणले गर्दा यो लास्टमा तपाईँको 100, 20, 3, 4, 5 रुपिजहरू पनि रिमेनिङ रहन सक्छ त्यो चाहिँ राउन्डिङ एररको कारणले गर्दा हो। अब हामी कहाँ एउटा क्वेसन छ कि तपाईँको के भन्छ उसले भने अनिता बरोड 15,000 अनिताले टेकन गरेको रुपियाँ चाहिँ तपाईँ कति हो 15,000 एट
14% एनुअल रेट अफ इन्ट्रेस्ट, जसको चाहिँ वार्षिक ब्याज दर भनेको कति छ 14%, टु बी रिपेड ओभर इयर्स भने यो पुरै वर्षभरि तिरिसक्नु पर्नेछ, लाइफभरि प्रिन्सिपललाई म्याचुरिटी पिरियडभरि प्रिन्सिपललाई पेमेन्ट गरिसक्नु पर्नेछ। द लोन इज एमोर्टाइज इन्टु 3 इक्वल इन अफ इयर पेमेन्ट भने यसको मतलब यो लोन टेकन गरेर चाहिँ कति इयरको लागि रहेछ त 3 इयरको लागि रहेछ र पेमेन्ट गर्ने के रहेछौँ इन्ड अफ द इयर। त्यसो भने इन्स्टलमेन्ट गर्दा यही फर्मुला, यदि चाहिँ तपाईँको एट द इन्डको ठाउँमा बिगिनिङ भइदियो यहीँनिर 1 + k ले पनि डिभाइड गर्थ्यौँ भन्ने हामी बुझौँला। अब सबभन्दा पहिला उसले के भन्छ क्यालकुलेट द एनुअल इन्ड अफ लोन पेमेन्ट भन्छ, जसलाई हामी तपाईँ के भन्छौँ इन्स्टलमेन्ट भन्छौँ। मैले यहीँनिर चाहिँ इन्स्टलमेन्ट निकालेँ। लोन अमाउन्ट भने हामी कहाँ कति तपाईँको 15,000 डिभाइडेड बाई तपाईँको PVIFA, के पर्सेन्ट भने हामी कहाँ कति 14% र एन भने चाहिँ तपाईँको कति हो त 3 इयर 3 वर्षमा तिर्सक्नु पर्ने भन्छ। 15,000 डिभाइडेड बाई PVIFA 14% को 3 इयर, PVIFA 14% हो, PVIFA 14% को 3 इयर भनेको तपाईँको 2.3216 2.3216। यसो गर्दा तपाईँको 15,000 डिभाइडेड बाई 2.3216 गर्दा आउँछ तपाईँको 15,000 डिभाइडेड बाई 2.3216 गर्दा हाम्रो आउँदैछ 6,461 6,461 चाहिँ हाम्रो के आयो इन्स्टलमेन्ट आयो। अब हामीले चाहिँ तपाईँको सेड्युल बनाउँदा मैले यसै टेबलमा राख्ने प्रयास गरेँ। तपाईँको सेड्युल बनाउनु पर्यो भने सेड्युल बनाउँदा हामी कहाँ के छ त भने उसले के भन्छ इयर चाहिँ 3 इयर भानाले 3 इयरसम्म मात्रै राखेँ। सबभन्दा पहिला हामी कहाँ इन्स्टलमेन्टहरूलाई लेख्नु पर्नेछ। इन्स्टलमेन्ट लेख्दा 6,461 तपाईँको 6,461 चाहिँ के भयो त इन्स्टलमेन्ट हो। सुरुमा तिर्नुपर्ने कति थियो पहिलो सालको 15,000 चाहिँ हाम्रो टोटल तिर्नुपर्ने थियो स्टार्टमा। इन्ट्रेस्ट भने हाम्रो कति थियो 14% चाहिँ के थियो त इन्ट्रेस्ट। अब 14% इन्ट्रेस्ट हो भने बिगिनिङ ब्यालेन्स हाम्रो कति थियो 15,000 को तपाईँको 14% गर्दा हाम्रो आउँदैछ 2,100 चाहिँ यो। अब 2,100 यसबाट यसलाई घटाएर यहाँ लेखौँ टोटल तिरिया यति हो, जसमा यति ब्याज तिर्यो भने सामा कति तिर्या होला त प्रिन्सिपल कति तिर्या होला त्यहाँदेखि माइनस 6,461 गर्दा हामी कहाँ तपाईँको 4,361 हामीले प्रिन्सिपल पेमेन्ट गरेर रहेछौँ। टोटल तिर्या यति हो, जसमा यति इन्ट्रेस्ट तिर्यो, यति चाहिँ के त प्रिन्सिपल। अब एट द इन्डमा हाम्रो जो तपाईँ तिर्नुपर्ने 15 त नहोला भनेपछि माइनस तपाईँको 15,000 गर्दा हाम्रो चाहिँ तपाईँ कति 10,639 चाहिँ हाम्रो चाहिँ के होला इन्डिङ ब्यालेन्स होला। भने हाम्रो वर्षको लास्टमा यति तिर्नुपर्ने प्रिन्सिपल देखिएला। त्यही प्रिन्सिपल पहिलो सालको अन्त भने दोस्रो सालको बिगिनिङ पनि हो। त्यही कारणले गर्दा 10,639 सुरुमा तिर्नुपर्ने होला। यसको 14% चाहिँ त्यहाँ को पोइन्ट छ तपाईँको 14% गर्दा यो चाहिँ तपाईँको आउँदैछ 1,489.46 ब्याज तिर्यो यसमा। अनि बाँकी चाहिँ तपाईँको प्रिन्सिपल पेमेन्ट गरे होला। तपाईँको माइनस 6,461 पेमेन्ट गर्दा हाम्रो चाहिँ प्रिन्सिपल कति तिर्यो होला त 4,971.54 चाहिँ के तिर्यो त प्रिन्सिपल तिर्यो। भने लास्टमा रिमेनिङ कति रह्यो होला त प्रिन्सिपल भन्ने सवालमा सुरुमा 10,000 थियो माइनस 10,639 गर्दा यो चाहिँ तपाईँको आउँदैछ 5,667.46। दोस्रो सालको इन्डिङ भनेको
तेस्रो सालको के पनि हो, बिगिनिङ पनि हो, 5667.46। फेरि यो पालि पनि इन्ट्रेस्ट कति, यसको चाहिँ कति पर्सेन्ट, 14%, त्यसको चाहिँ 14% भनेको तपाईको कति छ, 793.44 चाहिँ के तिर्या होला त हामीले इन्ट्रेस्ट पेमेन्ट गरे होला। यो छ भने अब प्रिन्सिपल कति तिर्या होला त भने -6461 गर्दाखेरि चाहिँ तपाईको कति 5667 पोइन्ट चाहिँ तपाईको कति 55 अथवा 56 जति लेख्नुहुन्छ। अब लास्टमा चाहिँ तपाईको कति तिर्याउँछ, यो र यो लगभग हाम्रो एउटै छ, यहाँनिर चाहिँ तपाईको के आयो त नि, अथवा अहिले हाम्रो लागि चाहिँ यसबाट यसलाई घटाउँदा अलिक पोइन्ट र कति मात्रै फरक छ, यो भने हाम्रो एप्रोक्सिमेट चाहिँ तपाईको के हो त 0 नै हो। अब यदि कहिलेकाहीँ यहाँनिर तपाईँको 5, 10, 20 आयो भने नोटमा चाहिँ के लेख्नु होला, इन्डिङ ब्यालेन्स इज दिस ड्यु टु राउन्डिङ एरर भनेर चाहिँ लेख्नुभयो भने हाम्रो चाहिँ त्यो कहिले पनि मिस्टेक हुँदैन। अब उसले हामीलाई यो त हामीले ए नम्बरको यो बनायौँ, बी नम्बरको योलाई बनायौँ, यो चाहिँ तपाईँ बी नम्बरको। अब चाहिँ तपाईँको उसले के भन्छ त भने व्हाट फ्र्याक्सन अफ पेमेन्ट भनेको छ। अब चाहिँ फ्र्याक्सन फ्याक्टर निकाल्नु पर्नेछ। फ्र्याक्सन फ्याक्टर निकाल्नुको लागि मैले यसलाई मेटाएँ। व्हाट फ्र्याक्सन अफ पेमेन्ट मेड इन इयर 2, इयर 2 को बारेमा भन्छ, यो इयरको बारेमा। रिप्रेजेन्ट द प्रिन्सिपल, उसले भन्न खोजेको के हो भने तपाईँले जो यो इन्स्टलमेन्ट तिर्नुभयो यसमा 2 वर्षमा जम्मा तिरेको तपाईँले यो 6461 प्रिन्सिपलको पोर्सन यो तिर्या, त्यो कति पर्सेन्ट हो भने हो, अरू केही पनि होइन। मैले चाहिँ सी नम्बर लेखेँ, पर्सेन्टेज अफ प्रिन्सिपल फ्र्याक्सन इन इयर 2 इयरमा हामीले तिरेको प्रिन्सिपल चाहिँ कति हो, 4971.54 अपन चाहिँ तपाईँको टोटल तिर्या कति हो त 6461 गर्दाखेरि कति पर्सेन्ट तिर्या रहेछौँ त भने हाम्रो टोटल चाहिँ हामी कहाँ थियो 4971.54 डिभाइडेड बाई 6461 गर्दा तपाईको कति आउँदैछ त हामी कहाँ तपाईँको 76.95 यति पर्सेन्ट प्रिन्सिपल पेमेन्ट गरे रहेछौँ भने बाँकी के पेमेन्ट गरे होला त इन्ट्रेस्ट होला। टोटल त 100% पेमेन्ट गरे होला। त्यसै गरी डी नम्बर उसले के भन्छ, व्हाट फ्र्याक्सन पेमेन्ट मेड इन इयर 3, कुन इयरको लागि, अब 3 इयरको लागि, तर रिप्रेजेन्ट इन्ट्रेस्ट, माथि प्रिन्सिपलको पर्सेन्ट, तल चाहिँ के को पर्सेन्ट, इन्ट्रेस्टको भनेको छ। पर्सेन्टेज अफ इन्ट्रेस्ट फ्र्याक्सन इन इयर 3, एकै 3 इयरमा कति इन्ट्रेस्ट पेमेन्ट गरेको 793.44 डिभाइडेड बाई टोटल पेमेन्ट गरे त यही हो 6461। यसो गर्दा तपाईँको 793.44 डिभाइडेड बाई 6461 गर्दाखेरि हामी कहाँ तपाईँको कति त यसो गर्दा हामी कहाँ तपाईँको 12.28%, 3 इयरमा हामीले पेमेन्ट गर्दा के रहेछ, 80% इन्ट्रेस्ट पेमेन्ट गरेका छौँ र बाँकी रहेको चाहिँ तपाईँको के पेमेन्ट गरे होला त प्रिन्सिपल पेमेन्ट गरे होला। लोन एमोर्टाइज सेड्युलमा यसैमा एबिसिडी गरेर लास्टमा यदि आयो भने के भन्न सक्छ त भने यो इन्ट्रेस्टको रुपियाँ तपाईँको प्रत्येक पिरियड अनुसार डिक्लाइन किन भइरहेको छ भने रिजनमा सोध्न सक्छ। हेरौँ त पहिलो साल हामीले ब्याज 2100 तिर्यौँ, दोस्रोमा 1400 कति 89.4 छ तिर्यौँ, अर्कोमा चाहिँ 790, यो चाहिँ घट्ने क्रममा छ। यो किन चाहिँ तपाईँको घटिरहेको छ भने उसले डिभिजन सोध्यो भने यो घट्नुको मेन रिजन यो कसको पर्सेन्ट आम्दानी हुन्छ,
बिगिनिङ ब्यालेन्स भने हाम्रो लोनको अमाउन्ट एभ्री इयरमा के भइरहेछ डिक्लाइनिङ भइरहेको हुनाले इन्ट्रेस्टको रुपियाँ पनि के भइरहेको छ डिक्लाइन भइरहेको छ एभ्री पिरियडमा। त्यसै कारणले गर्दा चाहिँ तपाईँको इन्ट्रेस्ट कम लागिरहेको हो भनेर तपाईँ भन्न सक्नुहुन्छ। ओके, यसै गरी हामी चाहिँ तपाईँको नेक्स्ट पार्टमा फेरि टाइम भ्यालु भनेको अरू पार्टलाई लिएर आउनेछौँ। अरू नेक्स्ट भिडियोहरू हेर्नको लागि र हामीले यो चाहिँ पढाएको कुरा तपाईँले बुझिराख्नु भएको छ भने यसको लागि हाम्रो युट्युब च्यानल लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।